नमस्कार, तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानल A1 टिभी नेपालमा। पछिल्लो समयमा विश्वव्यापी रूपमा फैलिँदै गएको COVID-19 को सन्त्रासका कारण उपत्यकाबाट यात्रु बाहिरिने क्रम सुरु भएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार अरू दिनको तुलनामा पछिल्ला दिनमा उपत्यकाबाट घर जाने यात्रुको संख्यामा वृद्धि भएको हो। उपत्यकाको नागढुङ्गा, फर्पिङ र नागार्जुन नाकाबाट बाहिरिने सवारी साधनको संख्या बढ्न थालेको छ। नयाँ बस पार्क सञ्चालन गरेको लोत्से बहुउद्देश्य प्रालीका महाप्रबन्धक सुनिल कुबर विगतका दिन भन्दा हिजो र आज उपत्यकाबाट बाहिरिने यात्रुको संख्या बढेको बताउँछन्। नयाँ बस पार्कमा अरूका दिन भन्दा हिजो आज घर जाने यात्रुको भीड लागेको छ। उनी भन्छन्, घर जान आज बिहानैदेखि काठमाडौँको नयाँ बस पार्क, पुरानो बस पार्क, कोटेश्वर, कलंकी क्षेत्रमा यात्रुको भीड लागेको थियो। महाशाखाका प्रवक्ता प्रहरी उपरीक्षक जीवन कुमार श्रेष्ठ कक्षा 1-9 को वार्षिक परीक्षा सकिएकाले विदा मनाउनका लागि यात्रुहरू उपत्यका छोड्ने क्रम बढेको बताउँछन्। महाशाखाका अनुसार हिजोदेखि आजसम्म विभिन्न नाका हुँदै 18,180 यात्रु बोक्ने सार्वजनिक सवारी साधन उपत्यका भित्रिएका छन्। त्यस्तै 18,441 सवारी साधन बाहिरिएका छन्। अरू समयमा 80,000 हारारीमा यात्रु उपत्यका बाहिरिने गरे पनि पछिल्लो समय 90,000 धेरै मानिस बाहिरिएका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौला विश्वमा फैलिएको कोरोना भाइरसलाई मध्यनजर गर्दै सार्वजनिक यातायातका सवारी साधनमा यात्रा गर्ने यात्रुलाई अनिवार्य मास्कको प्रयोग गर्न अनुरोध गर्नुहुन्छ। हरेक यात्रुले आफ्नो सुरक्षा आफै गरे कोरोना भाइरस फैलन पाउँदैन, महासचिव सिटौला भन्नुहुन्छ। हामीले यो सामग्री jantapati.com साभार गरेका हौ। यस्तै खबर पाउनका लागि हाम्रो युट्युब च्यानल A1 टिभी नेपाललाई सब्सक्राइब गर्नुहोला। आजलाई बिदा माग्छौ। नमस्कार।